आस्ते भन्ने ठाउँमा छौँ नि लु हामी चाहिँ पार्कभित्र छिडौँ यहाँ हेर यहाँ हेर यहाँ हाल भनेर यिनीहरूको गफ सुन्नु न अनि यो चाहिँ खाना कम्पनीबाट आएको हामीलाई हेलो नमस्ते वेलकम ब्याक टु माई युट्युब च्यानल अनन्तर ब्लगमा हेर्छु सम्पूर्णलाई स्वागत गर्न चाहन्छु म हो गङ्गा है त अनि आज चाहिँ म एकदमै न्यू लोकेसनमा छु है वास्तवमा भन्ने हो भने चाहिँ यहाँलाई मैले भन्नुपर्दा म चाहिँ इजरायल आएको छु र इजरायलबाट चाहिँ यहाँलाई मैले आजको भिडियो आजको ब्लग सम्प्रेषण गर्दैछु साथीहरू अनि के छ मेरो फ्यामिलीहरूको हाल खबर एकदमै ठिक छु म अनि म चाहिँ आज साथीहरूसँग यसो बाहिर निस्किउँ भनेर एकजना साथी यहीँ हुनुहुन्छ एम्बासिस है अनि थुप्रै लगायत थुप्रैजना साथीहरू हुनुहुन्छ अगाडि अनि पछाडि सबैजना मिलेर यसो बाहिर निस्किउँ भनेको घाम त बिपत्ता चर्को खुलिमकै पानी जस्तो छ है हो फेरि यहाँको घाम भनेको नेपालको जस्तो हुँदैन रहेछ हौ होइन बेम्बासिस हेलो हेर मोटाएर कत्रो देखिएको यो बेम्बासिस त मलाई भन्दा ठुलो देखिरहेको छ मैले मान्छे तर हामी उस्तै उस्तै हो एकदम जम्बो के हामी दुवैजना त जम्बो टाइपको ल ल अब चाहिँ हामी अलिकति थोरै अगाडि आइपुग्यौँ अन्धवेबाट चाहिँ मैले आज भिडियो स्टार्ट गरिदिएको यहाँ फेरि यहाँ ओके यहाँ चाहिँ मेरो साथीहरू अगाडि लरक लरक परेर हिँडिराखेको छ हामी चाहिँ पछाडि पछाडि अ नमुना सिस कता यो के अरे मन्जु कता गएछ आज मन्जुलाई अँ मन्जु हिरो नि मख पऱ्यो हेलो हेलो रे ल अनि नयाँ लोकेसन नयाँ ठाउँ होइन हामी त कता कता अब बाटो देख्दा पनि एकदमै नौलो हुँदो रहेछ जे देखे पनि नौलो हुने रहेछ है अत्तो पत्तो छैन घाम त ल ल यिनीहरूले छाता लिएर आएको रहेछ हामी चाहिँ छैन ल छाता कस्तो सास फुलेको हौ किन त्यस्तो गर्दाखेरि अब यिनीहरूसँग आयो भने त यस्तै टिकटकमै बिजी हो क्या यिनीहरू चाहिँ अब यहाँ पछाडि देख्नुभएको छ नि यो ठुलो बिल्डिङ यहाँ सिपट लेखेको छ होइन यो चाहिँ हामी बस्ने ठाउँको सबभन्दा ठुलो के अरे बिल्डिङ सिपट भनेपछि नचिन्ने कोही हुँदैन अरे यो ठाउँमा हामी चाहिँ आस्टोटमा छौँ है इजरायलको आस्टोट भन्ने ठाउँमा छौँ कस्तो राम्रो हो पछाडिको भ्यू मैले चाहिँ त्यहाँ पारीको थोरै भ्यू लिनु खोजेको घामले एउटा राम्रो आउँदैन म त डढेर है म त साथीहरू डढ्छु होला हौ मोटोको कुरा छोड न यहाँ डढेर के पो हुन्छु होला त चिन्दिनँ होला है मलाई त कसैले पनि ए पार्कमा जाने बाटो यो हो कि यहाँ माथि हेर्नु त ऊ के ऊ छ है बाटो जेब्रा क्रस र त नि कता हो त फेरि कता हो सोध्नु त जाऊ एकजना फेरि अर्को सिस्टर पनि खपिनु भयो नेपालको है यहाँ त अब बाहिर आइसकेपछि त नेपालीहरू देखेपछि त कस्तो आफ्नै जस्तो फिल हुँदो रहेछ भाइ कस्तो खालको नयाँ ठाउँमा कस्तो कस्तो हुँदो रहेछ भने अनि जसलाई देखे पनि कस्तो के त्यो आफ्नै परिवारभित्रको जस्तो फिल हुने के नयाँ भएर कि खै के हो क्यो अनि छ नि घाम तातो छ यस्तो तातो छ है यहाँ त धरती माथि आकाश र यो धरती चाहिँ एक बित्ताको फरक जस्तो त्यस्तो पोल्ने रहेछ यो ठाउँमा कति डिग्री छ भन्ने नि त आएन छ चाहिँ 37 डिग्री हो र पसिना आइसक्यो मैले फेरि त्यस्तो मेकअप पनि गरेको छुइनँ है भन्नुपर्दा सनस्क्रिनसम्म लगाएको छैन यो चाहिँ लगाएँ अलिअलि पुरा सुक्खा भएको थियो नि त अनि यो लगाइदिएँ त्यस पछाडि त यत्तिकै पो हिँडेको हातै गल्यो मेरो त कता आइयो हामी चाहिँ कहाँ पो आइपुग्यो हौ
बोकेर राख्दो रहेछ है। ए के अरे अब विदेशतिरको सिस्टम भनेको जेब्रा करसमा चाहिँ राख्ने के, कस्तो राम्रो सिस्टम। हाम्रो नेपाली नेपालमा त जेब्रा करसमा मान्छे हिँडिरहेछ भने पनि च्यापेर कसरी अगाडि गइन्छ भन्ने कुरो हुन्छ है। यहाँ चाहिँ पुरा रोकेर राख्ने ठाउँ दिने के, यहाँबाट हो हामी छिन्डे। यो त होइन होला है, यो होइन होला, कस्तो शीतल भयो बल्ल। लु हामी चाहिँ पार्कभित्र छिड्यौँ, यस्तो दामी यहाँ त पार्क। अब यो पार्कभित्र आएछ, भिडियो बनाउनु पाइन्छ पाइन्न भन्ने त थाहा छैन, तर अलिअलि त लिइहालौँ न आइसकेपछि। हाम्रो सुन्दरीहरू पुरा इन्जोय गर्दैछन् के अरे, हामी दुइटी सुन्दरी पनि पछि पछि लुरु लुरु आइरहेछौँ। हिँड्ने बानी नभएको के हो, यति हिँड्दा पनि फ्या फ्या हुने सास लाग्यो त, बोल्दै हिँड्यो नि त के गर्नु। लु है साथीहरू, यहाँ आएर पुरा फोटो खिचखाच छ हाम्रो साथीहरूको पछाडि होइन। अनि ऊ यहाँनिर चाहिँ यो माथिको रुखको फुलहरू सबै झर्दो रहेछ, त्यसमा चाहिँ कमिला है टोकेर पुरै दाब्रे दाब्रे भइरहेछ सबैजनाको। म पनि एउटा फोटो खिच्दिउँ भनेको सकेन, खिचेन हौ मैले त त्यस्तो धेरै फोटो त। लु अब एकदमै ओ पसिना आइसक्यो, पसिना आइसक्यो है। घुम्न आएको पसिनाले के घुम्न दिने हो र। ल एउटा फोटो हान आउँछ केटी हो, झ्याप्प लाएर हामी भएको त सबै काम सकाएर हिँडेको क्या हामीहरू चाहिँ। ल सबजना अनि सबैले ल्याउनु पर्छ, यहाँ हेर्नु नि, यहाँ हेर नि, यहाँ हेर यहाँ हाल थाहा भएर कसै कसैको चाहिँ टाउको आएन अरे, कसैको कालो आयो अरे होइन, के भन्छ हौ यिनीहरू फोटो खिच्नलाई। सबैलाई चाहिँ गोरे किन चाहियो होला है, सबैजनालाई चाहिँ होइन के अरे गोरो फोटो मनपर्ने किन होला, छक्क लागेको। मलाई त जस्तो आए पनि हुन्छ, मेरो त पुरा मेकअप सेकअप नगरेको यी पुरा टाटै टाटा देखिन्छ हो, मेरोमा त त्यस्तो ऊ छ होइन। लु यहाँ त यस्तो ठुलो पार्क छ कि, यस्तो ठुलो पार्क छ होइन, जति घुमे नि सकिन्न त, पसिनै पसिना चाहिँ हुन्छ बरु, सकिँदैन हो, यस्तो हुँदैछ विदेशको पार्क त। हाम्रो नेपालतिर यस्तो हुँदैन है, तर लास्टै मिस भइरहेछ हौ नेपाल। यसरी अब बाहिर आउँदाखेरि चाहिँ खासमा एकदमै मिस हुने भनेको फ्यामिली होइन, एक्लै आउँदाखेरि चाहिँ फ्यामिलीको एकदमै मिस हुने रहेछ। अनि सबै मेरो युट्युब फ्यामिलीहरूलाई पनि कति मिस गरेको आउने बेलामा, मैले त त्यस्तो हुन्छ नि एकदम के भिडियोहरू बनाउने त्यस्तो फुर्सदै पाएन कि, एकदमै छिटो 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 भयो। अनि कस्तो त्यो मेरो मैले सायद भन्छु पनि भनेको थिएँ यहाँहरूलाई, म चाहिँ भिडियोहरू हिजो आज अलिक किन सोलो आइरहेछ मेरो, म यो विषयमा कुरा गर्छु भनेको थिएँ नि हजुरहरूलाई, यही हो के मैले यतातिर ट्राई गरेको थिएँ इजरायल आउनलाई। अनि मेरो अब भयो यतातिर, अब त्यहाँ हुन्छ नि ल्याङ्ग्वेजहरू सिक्नुपर्ने, कता कता जानुपर्ने, विभाग धाकु धाकै गर्नुपर्ने, पेपरहरू मिलाउनु पर्ने, टिकटहरू उता यता सामानहरू है सबै मिलाउँदा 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 समय नपाएर मैले भिडियो बनाउनै पाएको थिएन क्या। के अरे इभन आफूले आफ्नो लागि तयार गरेको सामग्रीहरूको भिडियो पनि राम्रोसँग खिच्न नपाएको स्थिति थियो कि, त्यति बिजी भइया थियो है। सो एउटा मेरो टिकट भिसा आयो भन्ने एउटा भिडियो चाहिँ मैले पब्लिस गरेको थिएँ। सो यहाँले एकदमै धेरै माया गरिदिनु भएको छ, र आशा छ आगामी दिनहरूमा पनि मैले फुर्सद भए समय अनुसार समय मिल्यो भने चाहिँ परदेशको ठाउँमा बसेर पनि भ्लगहरू ल्याउने कोसिस गर्नेछु, र एकदमै धेरै माया सपोर्टहरू चाहिँ दिइराख्नु होला। यहाँहरूको माया पायो भने त म त कति भिडियो बनाउँछु बनाउँछु, फुर्सद मिल्यो भने साध्यै छैन कि, यस्तो छ कुरो है त। अनि म नभएको खण्डमा मेरो फ्यामिली अब मेरो श्रीमान मेरो छोरो उहाँहरूले पनि ल्याइराख्नुहुन्छ, सो माया गरिदिनु सास। ओ कस्तो गर्मी, यहाँ त कसको जुत्ता राम्रो अरे क्या, सबैजना ओ खुट्टा राखौ नि यहाँ सकिन हौ मैले, कसको खुट्टा राम्रो, यस्तो यस्तो भयो गोलो त कहाँ भयो त खै भयो। लु यो चाहिँ हाम्रो अफिसबाट देखिने अगाडिको भ्यू हो, यो
यहाँ पछाडि चाहिँ हाम्रो कम्पनी अलिकति त देखिरहेछ पनि ठ्याक्कै पछाडिको है त। अनि यो ठाउँहरू चाहिँ यस्तो छ, सलल सुनसान। यो ढुङ्गा हो कि के होइन, यो टहरा हो भने म त ढुङ्गा भनिरहेको, टहरा रहेछ। होइन होइन, अगाडि के हो त्यो अगाडिको साँची? ए अँ, यो चाहिँ के रहेछ हौ, आकार दिएको छ त मस्तसँग तर नि माछै हो है, माछा नै हो ल, ह्वेल माछा हो कि क्या हो? शीतल अँ हो, यतातिर छैन हुँदैन, सबै कमिलाले टोकेर फोक्कै फोक्का, चौरमा त बस्नै नमिल्ने रहेछ ठाउँ त। फुल फेरि यो के अरे हाम्रोतिर त यसलाई त के फुल भन्छ के अरे, सिरिसको फुल हो त्यस्तो भन्छ के अरे, पुरा कमिला लाग्ने रहेछ हौ यतातिर त। हुन त लाग्न त कता कता लाग्छ होला, झुसिलकिरा झुसिलकिरा छ कि भन्नु पर्ने क्या, रुख पनि कत्रा कत्रा हुन् फेरि बापै हो या हेर्नु न। अनि झुसिलकिरा हुँदैन त, मलाई त कस्तो डर पो लाग्छ हौ झुसिलकिरासँग। मन्जु मन्जु औ मन्जु, नभएको गोरो चाहिँ कहाँबाट आउँछ तिमीलाई चाहिँ, कति मोटा यो व्हाइटले गरे झन् यो मोटा कि यिनीहरूको गफ सुन्नु न। खाला है खाला, मन्जुको त खान्छ नि, उसले त पुरा फिजाएर बसेको छ। के भने थियो के भने त, फर्केर भन त है। मैले पनि त्यही नै बुझेको छु क्या, चिन्तै नगर्नु। यो मान्छेले त के बुझिजान्छ के गो, उसलाई त फेरि एकदमै छिटो हो नि बुझ्न त, एक नम्बरको खपिज हो के गो। गीत बजाएर मेरो भिडियोमा गीत आयो के, अब यहाँ अनि त नि यहाँ पार्कमा आएपछि त झुन्डिने यहाँ होइन त पेम्बा, अब यहाँ झुन्डिने झुन्डिनु चाहिँ पाउँछ कि पाउँदैन, नेपालमा जस्तो हुँदैन है, डर लाग्ने क्या केही चिजहरू छुन पनि हामी। थाकेर बसेको छ है फोटो खिच्दा खिच्दा, अङ्कलको त भन्दिनँ है, त्यो नभएको कुरा गर्नु हुँदैन, के फोटो किन्ने, अन्त भिडियो खिच्दा पनि यस्तो राख्नु के, कहाँ यस्तो गरिदिनुपर्छ, भिडियो खिच्नु भिडियो खिचेको होइन क्या, क्लिक गर्नु गरिसक्यो, खै टाइमिङ भइरहेछ, ए भइरहेछ भइरहेछ भइरहेछ, मान्छेहरूले लाइन्डिङ गर्ने भन्छ हाँसेर, अब यो मान्छे लास्टै हँसाउँछ कि, म त अनुहार देखेँ कि हाँसो गर्छ यो मान्छे, यिनले के सुन्छ फेरि, राम्रो बोल्यो भने पनि कता कता सुनेर यस्तो दिवस मान्छे, एकदमै रमाइलो खालको मान्छे छ कि, यस्तो खालको मान्छे भयो भने एकदम फ्री हुन्छ कि, फिलै हुन्छ साँच्ची, टेन्सन फ्री हुन्छ, यस्तो खालको मान्छे चाहिँ हुनुपर्छ जस्तो लाग्छ कि, मलाई कमेडी चाहिँ हुनुपर्छ यो लाइफमा। थ्याङ्क यू माई बहिनी, एकदमै फ्रेन्डली छ फेरि, एकदमै फ्रेन्डली हुन्छ नि, हाँस ठुस भक्क भुक्क त्यस्तो फुल्ने खालको छैन कि, सुकेर एकदमै फ्रेन्डली खालको मान्छे चाहिँ मन्जु छ कि, मजा हुन्छ कि उसँग, गङ्गाले त्यति भनिदिन्छ त्यही भएर मलाई खुसी लाग्छ, पेम्बा के गर्नु नगर यार, उठेर म त सक्दिनँ होला, यत्रो कत्रो यो नि कत्रो भयो भन्छ, तिमीहरूलाई मैले जाने छु ल, हिँड के जाम, आ कस्तो भने हो कि होइन, यो गाला पनि भन त, यो नि कत्रो देख्यो के भन्नु,
म हिँडेँ होइन यिनीहरूले रमाइलो गर्छ, जे होस् है एकदमै मजा छ है यो पार्कमा आउँदा। टेन्सन फ्री हुन्छ, साथीहरूसँग आयो यसो घुम्यो रमाइलो कुराकानीहरू गऱ्यो हाँसी मजाक गऱ्यो, यही त हो जिन्दगी होइन। टेन्सन पनि कति लिनु हो जिन्दगीमा, अब टेन्सनै टेन्सन छ अलरेडी, त्यही पनि टेन्सनको पोकालाई फालेर पुरा इन्जोय गर्ने त हो। ल हेर त त्यहाँ, ल हेर मेरो साथीहरू पुरा लाइन लस्कर भएर आइरहेको छु, मैले भिडियो बनाउँदैछु है, सबैजनाको राख्छु मैले त। हेलो स्यामसङ मायो सालीबाटी नेपाल, हेलो हेलो सिज भन्छु लु। अब चाहिँ हामी फर्किन आँटेको है पार्कबाट पनि, अब फेरि उता कम्पनीले 6 बजे खाना दिन्छ क्या हामीलाई, अनि ठ्याक्कै अब 10 मिनट बाँकी छ, पुग्नुपर्छ चाँडै, फेरि भरे टाइममा पुगेन भने 2 मिनट पनि ढिला भयो भने पनि दिँदैन, फेरि त्यस्तो टाइट हुन्छ है खाना, भोकै बस्नुपर्छ। अब हामी कुद्या ल, सबैजना हुर्ती निक्लिसक्यौँ लु। अब फर्केको है म, साथीहरू कति अगाडि गइसक्यो होइन, म मात्रै पछाडि बस्नु परेँ, अनि ठ्याक्कै समयमा पुग्नुपर्छ क्या फेरि यसरी बाहिर निस्केपछि। अब फर्किन्छु हौ यस्तो, ए कुदम सबन्न लागिसक्यो, आमामामा उनीहरू त कुदिसकेछ, ए कुदम ओ कुदम आऊ आऊ लु, अब जान दिने ओके लु। यहाँनिर त कस्तो अप्ठ्यारो हुनु रहेछ भाइ, जेब्रा क्रसिङबाट चाहिँ हिँड्नुपर्छ है यसरी, अनि गाडी रोकिदिने के, कस्तो राम्रो सिस्टम के यहाँको त, हाम्रोमा त पेली पेली हिँड्छ नि, त्यस्तो छैन हौ यतातिर त। आइसक्यौँ हामी, त्यस्तो टाढा गएको त होइन, नजिकै नजिक। अब खानेकुरा के दिँदो रहेछ आज कम्पनीले, घर गएर टक्क घरमै भेटौँ ल रुममा। यहाँ त एकदम केयरफुल भएर हिँड्नुपर्ने कि, बाटोमा हिँड्दाखेरि पनि वरपर के छ होइन, पसिना ल। रुमभित्र आयौँ हामी है, अनि यो चाहिँ खाना कम्पनीबाट आएको, हामीलाई यो दही, अनि यो चाहिँ सागसुगा भन्छ क्या अरे, अनि यो चाहिँ के अरे टमाटर र यो काग र कति कति हुन्छ कति हुन्छ क्या, यहाँ त हामीलाई त भारीको भारी आउँछ फ्रिजमा प्याक्का पा। अब यी तातो पानी तताएर, यो चाहिँ किचन हो हाम्रो, तातो पानी तताएर राखेको छ यहाँ, यस्तो छ हाम्रो किचन, सामानहरू सब पकाएर खानुपर्छ। यो आज चाहिँ यति मात्रै आएको छ, अब यसलाई मिसमास पारेर यहीँ भएको एक ग्रुप साथीहरू यता है, एक ग्रुप साथीहरू हामी चाहिँ यता हो ल, यस्तो छ है परदेशको ठाउँमा यसरी बस्नुपर्छ, लुगाहरू पनि भित्रै ल, हामी चाहिँ यतै हो है त ल। आइयो है रुममा, गर्मी पसिनै पसिना भयो नि, कुद्दै कुद्दै आएर फेरि रुम आयौँ। अब एकछिनमा खानाहरू तयार गरेर खानुपर्छ, भिडियो चाहिँ मैले आजलाई यति नै गर्न चाहन्छु, अनि यहाँसम्म आएर मलाई साथ दिनुभयो थ्याङ्क यू सो मच, र आगामी दिनहरूमा पनि मलाई एकदमै यहाँले माया गर्नुहुनेछ भन्ने पूर्ण विश्वासको साथमा भिडियो एन्डिङ गर्न चाहन्छु। Love you all, miss you all, thank you, bye bye, see you soon.